Basically, we study different courses during first to 6 semesters, right? So हामी चाहिँ यहाँ कस्तो भन्दाखेरि we study so many courses. First semester मा we study different courses, as well as second semester मा पनि we study different courses. So the main objective of this project work is to developing both theoretical and practical skills to develop any software product. Basically, here we focus on developing a real world application, and that application will be useful for individuals or will be useful for the market. कुनै अर्गनाइजेसनलाई पनि युजफुल हुन सक्छ अथवा इन्डिभिजुअल पिपललाई पनि युज हुन सक्छ. So before starting this project work, I think you should have strong knowledge of two courses. Like one is system analysis and design, which you will study. You have already studied in the first semester, right? And the next is the software engineering. So project work start गर्नु भन्दा अगाडि तपाईले एकचोटी फेरि रिवाइज गर्नु पर्यो. तपाईले पढेको चाहिँ सिस्टम एनालिसिस एन्ड डिजाइन कोर्स एकचोटी रिवाइज गर्नुस् र सफ्टवेयर इन्जिनियरिङ पनि रिवाइज गर्नुस्. बेसिकली I think system analysis and design is more important than the software engineering when we develop any software product. So त्यहाँ चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईले एक्चुअल कुनै पनि सफ्टवेयर प्रोजेक्टको प्लानिङ कसरी हुन्छ त्यो हेर्नु पर्यो. त्यसलाई एनालिसिस कसरी गर्छ त्यो कुराहरु हेर्नु पर्यो. डिजाइन इम्प्लिमेन्टेसन कसरी गर्छ त्यो कुराहरु पनि हेर्नु पर्यो है त. So what is the main objective of this course भन्दाखेरि we develop both theoretical and practical skill to develop software product. After all, हामीलाई त के चाहिन्छ यो प्रोजेक्ट वर्क सक्दाखेरि तपाईसँग त एउटा सफ्टवेयर प्रोडक्ट हुनु पर्यो र त्यो प्रोडक्ट भनेको कस्तो भन्दाखेरि त्यो प्रोडक्ट भनेको हामी जस्तो इन्डिभिजुअलको लागि पनि युज हुन सक्छ अथवा कुनै अर्गनाइजेसनले पनि युज गर्न सक्छ, मेबी सोसाइटीले पनि युज गर्न सक्छ. सो प्रोजेक्ट वर्क गर्नु भनेको अरु प्रोजेक्ट र सफ्टवेयर प्रोजेक्टमा फरक के हुन्छ भन्दाखेरि एट द एन्ड अफ दिस प्रोजेक्ट वर्क you will develop one usable software product. So basically हाम्रो फोकस अझै यसमा चाहिँ एप्लिकेसन सफ्टवेयर डेभलपमेन्टमा हुनुपर्छ. We focus on developing application software rather than the system software, right? So this project work is divided into 3 phases. हाम्रो युनिभर्सिटी को तपाईले सिलेबस एकचोटी हेर्नुभयो भने it has 3 phases. The first phase is called the proposal submission, and the second is the midterm defense. Final ma chahi tapaiko you submit the final project report and you also defend that project report in front of different evaluators. त्यो evaluator ma tapaiko ko huna सक्छ भन्दाखेरि एउटा युनिभर्सिटी बाट एक्सटर्नल हुन सक्छ. त्यस्तै तपाईको चाहिँ तपाईको कलेजको सुपरभाइजरहरु अनि त्यसै डिफरेन्ट तपाईको फ्याकल्टी मेम्बर्सहरु इन्टरनल फ्याकल्टी मेम्बर्सहरु पनि हुन सक्छ. सो यहाँनेर एउटा क्वेशन के आउँछ भन्दाखेरि मैले लास्ट टाइममा पनि यो कुरा चाहिँ सुनेको जस्तै प्रपोजल डिफेन्ड गर्नुपर्ने कि नपर्ने भन्ने क्वेशन आउँछ. प्रपोजल सबमिसन मात्रै हो कि प्रपोजल डिफेन्स पनि हो? सो हाम्रो डकुमेन्टमा चाहिँ प्रपोजल सबमिसन भन्छ, बट आई थिंक it will be better if you submit the proposal and if you also defend the proposal. तपाईले प्रपोजल पनि डिफेन्स गर्नुस्, मिडटर्ममा पनि डिफेन्स गर्नु पर्यो र फाइनलमा पनि डिफेन्स गर्नु पर्यो. प्रपोजल लेख्नु पर्यो, सबमिट गर्नु पर्यो, डिफेन्ड पनि गर्दा चाहिँ राम्रो. तर युनिभर्सिटीको हाम्रो सिलेबस हेर्दाखेरि प्रपोजल डिफेन्स गर्नुपर्छ भन्ने चाहिँ छैन. तर हाम्रो प्र्याक्टिस चाहिँ प्रपोजल पनि डिफेन्ड गराउने हाम्रो प्र्याक्टिस छ. त्यसले गर्दाखेरि 3 फेजेसमा तपाईले काम गर्दाखेरि फाइनलमा तपाईको सबै कुराहरु राम्रो हुन्छ, रिपोर्ट पनि राम्रो बन्छ र तपाईले जुन बनाएको सफ्टवेयर प्रोडक्ट पनि राम्रो हुन्छ. किन भन्दाखेरि तपाईले प्रपोजल मात्रै सबमिट गर्नु भनेको त्यो सबमिट गरेको प्रपोजल त पछि हेरिन्छ. तपाईले त्यो प्रपोजल नै डिफेन्ड गरे भने चाहिँ तपाईले जति बेला डिफेन्ड गर्छ त्यो बेला के हुन्छ, सबैलाई के थाहा हुन्छ भने तपाईले के गर्न खोजेको र तपाईले गर्न खोजेको कुरामा के इनपुटहरु एक्सपर्टबाट, तपाईको फ्याकल्टी मेम्बर्सहरुबाट अथवा सुपरभाइजरबाट इनपुट आउन सक्छ. त्यो भएर चाहिँ प्रपोजल डिफेन्ड गर्नुस्, त्यो अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. सो बेसिकली म चाहिँ आज मेरो जुन आजको सेसन छ
मैले फोकस गर्ने भनेको फाइनल प्रोजेक्टको रिपोर्टमा मैले फोकस गर्छु तर अलिकति म चाहिँ तपाईको प्रपोजलको कन्टेन्टको कुरा पनि गर्छु किन भन्दाखेरि प्रपोजलको कन्टेन्टहरु र तपाईको फाइनल रिपोर्टको कन्टेन्टहरु समहाउ तिनीहरु रिलेटेड हुन्छ त्यही भएर फर्स्ट आई विल बी talking in brief about the proposal, the detail of the proposal, and I will be talking about the format of the final report of the project. So next ma चाहिँ this is the proposal format. Proposal format मा के हुनु पर्यो टाइटल पेज हुनु पर्यो यो तपाईहरुले चाहिँ यो टाइटल पेज कस्तो हुने भन्ने कुरा हामीसँग डकुमेन्ट पनि छ त्यो डकुमेन्ट पनि म शेयर गरौँला लास्टमा चाहिँ सो त्यसपछि चाहिँ टाइटल पेज एउटा तपाईले बनाउनु पर्यो आफ्टर दैट यु राइट द इन्ट्रोडक्सनमा इन्ट्रोडक्सन च्याप्टर भित्र अर्को एउटा तपाईले के गर्नु पर्यो भन्दाखेरि एउटा हेडिङ चाहिँ इन्ट्रोडक्सन भनेर राख्नु पर्यो द नेक्स्ट हेडिङ विल बी प्रब्लम स्टेटमेन्ट आफ्टर दैट अब्जेक्टिभ अनि स्कोप एन्ड लिमिटेसन जस्तै इन्ट्रोडक्सनमा चाहिँ तपाईले के गर्छ भन्दाखेरि यु इन्ट्रोड्युस योर प्रोजेक्ट तपाईले के गर्न खोजेको कस्तो प्रोजेक्ट गर्न खोजेको भन्ने कुरा इन्ट्रोडक्सन भित्र लेख्नु पर्यो अनि प्रब्लम स्टेटमा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि तपाईले यो प्रोजेक्ट गरेपछि के प्रब्लमको सल्युसन आउँछ त के हो त व्हाट इज द सल्युसन किन के प्रब्लम थियो र कुन यो प्रब्लमको सल्युसन चाहिँ यो प्रोजेक्ट हो भनेर तपाईले चाहिँ लास्टमा जस्टिफाई गर्नुपर्छ सो प्रब्लम भनेको त अब सफ्टवेयर प्रोडक्टको कुरा गर्दाखेरि बेसिकली वी युज सफ्टवेयर्स फर 3 डिफरेंट रिजन्स वन भनेको चाहिँ एक्चुअल रियल वर्ल्ड प्रब्लमको सल्युसन हो सफ्टवेयर भनेको अर्को भनेको चाहिँ टु ग्र्याब सम अपर्च्युनिटी वी युज सफ्टवेयर प्रब्लम छैन तर पनि हामी सफ्टवेयर युज गर्नुपर्छ सधैँ प्रब्लमको सल्युसन मात्र सफ्टवेयर होइन अपर्च्युनिटी पनि सफ्टवेयर हो त्यो भएर चाहिँ तपाईले इभन यु क्यान राइट अल्सो अबाउट द अपर्च्युनिटिज भन्न खोजेको चाहिँ हामीले यो सफ्टवेयर प्रोडक्ट युज गर्यो भने यो बेनिफिट हुन्छ अथवा यो सफ्टवेयर प्रोडक्ट युज गर्यो भने चाहिँ यो प्रब्लमको सल्युसन यो सफ्टवेयर हो भन्नु पर्यो एउटा चाहिँ अथवा अपर्च्युनिटीको कुरा गर्न सक्छौं हामी डाइरेक्टिभको कुरा गर्न सक्छौं जस्तै डाइरेक्टिभ भनेको चाहिँ जस्तै गभर्नमेन्टले तपाईको भोलि चाहिँ सबै लोकल बडीलाई चाहिँ तपाईको अनलाइनबाट सर्भिस दिने भन्यो भने दैट इज द डाइरेक्टिभ यो टप लेभलबाट गरेको डिसिजन भन्छ यसलाई है त बेसिकली हाम्रो चाहिँ यहाँ के हुनु पर्यो भन्दाखेरि प्रब्लम स्टेटमेन्टमा यो प्रब्लम छ तर यो प्रब्लमहरुको सल्युसन भनेको चाहिँ यो प्रोजेक्ट हो अथवा यो प्रोजेक्ट सकिसकेपछि एउटा सफ्टवेयर प्रोडक्ट हामीसँग हुन्छ त्यो सफ्टवेयर प्रोडक्ट भनेकै यो प्रब्लमको सल्युसन हो भनेर तपाईले प्रब्लमहरु आइडेन्टिफाई गर्ने एन्ड देन यु राइट द अब्जेक्टिभ्स अब्जेक्टिभ त तपाईले लेख्न सकिहाल्छ हैन पोइन्ट्सहरुमा द मेन अब्जेक्टिभ अफ दिस प्रोजेक्ट इज टु डु दिस भनेर हामी यसरी चाहिँ वी राइट द एम्स एन्ड अब्जेक्टिभ एन्ड लिमिटेसन स्कोप त हामीसँग भइ नै हाल्छ यो प्रोजेक्टको लिमिटेसन छ भने पनि यु राइट इनसाइड स्कोप एन्ड लिमिटेसन सो यो हार्ड एन्ड फास्ट होइन इन्ट्रोडक्सनमा हामीले यति कुराहरु राख्न सक्छ एउटा इन्ट्रोडक्सन भित्र चाहिँ तपाईले एउटा हेडिङ चाहिँ इन्ट्रोडक्सन भनेर बनाउनुस् तपाईले आफ्नो प्रोजेक्टलाई त्यहाँ इन्ट्रोड्युस गर्नुस् अनि प्रब्लम स्टेटमेन्ट्सहरु लेख्नुस् देन अब्जेक्टिभ अनि स्कोप एन्ड लिमिटेसन अब अलिकति मेजर पार्ट भनेको चाहिँ मेथोडोलोजी हो सो यो मेथोडोलोजीमा चाहिँ तपाईले कसरी यो प्रोजेक्ट कन्डक्ट गर्छ त यो कुराहरु यहाँ आउनु पर्यो टु कम्प्लिट दिस प्रोजेक्ट फर्स्ट यु स्टार्ट विथ आइडेन्टिफाइङ द रिक्वायरमेन्ट्स तपाईले रिक्वायरमेन्टहरु आइडेन्टिफाई गर्नु पर्यो किन विदाउट एक्सप्लिसिट आइडेन्टिफिकेसन अफ द रिक्वायरमेन्ट्स we cannot develop any software product so you identify the requirements अब requirements को कुरा गर्दा पनि the requirements can be a functional or non functional यो कुराहरु you can even identify अनि त्यसपछि तपाईले feasibility study गर्नु पर्यो feasibility study भनेको you identify the feasibility based on different factors like we have economic factor we have technological factor we have schedule factor हैन different type of feasibility is you study the feasibility of your project तपाईले के भन्नु पर्यो यो प्रोजेक्ट फिजिबल छ भनेर भन्नु पर्यो कि त्यो भएर अब इकोनोमिक फिजिबिलिटी अलिकति गाह्रो हुन्छ तपाईको एकाडेमिक प्रोजेक्टमा स्टुडेन्टले प्रोजेक्ट गर्दै जाँदा इकोनोमिक पोइन्ट अफ भ्यूबाट फिजिबिलिटी आइडेन्टिफाई गर्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ त्यही पनि हामी चाहिँ सिस्टम एनालिसिस एन्ड डिजाइन पढ्दाखेरि इभन वी हेभ अलरेडी स्टडीड डिफरेन्ट कस्ट बेनिफिट एनालिसिस टेक्निक्स त्यहाँ चाहिँ तपाईको पेब्याक पिरियडहरु छ रिटर्न अन इन्भेस्टमेन्टहरु छ नेट प्रेजेन्ट भ्यालुहरु छ त्योबाट पनि इभन यु क्यान आइडेन्टिफाई द इकोनोमिक फिजिबिलिटी अफ योर प्रोजेक्ट
अनि त्यसपछि सेकेन्डमा मेथोडोलोजी भित्र जस्तै एउटा टपिक चाहिँ तपाईले रिक्वायरमेन्ट आइडेन्टिफिकेसन एन्ड फिजिबिलिटी स्टडी लेख्न सक्छ आफ्टर दैट रिलेटेड वर्क एन्ड आवर लिटरेचर रिभ्यू रिलेटेड वर्क भनेको सपोज तपाईले कुनै एउटा प्रोजेक्ट गर्दैछ त्यससँग रिलेटेड टाइपको प्रोजेक्ट अथवा प्रोडक्टहरु अलरेडी मार्केटमा छ भने अथवा कुनै पब्लिश तपाईको आर्टिकलहरु अलरेडी तपाईको पब्लिश भइसकेको छ भने यु सर्च दोज यु नो सफ्टवेयर प्रोडक्ट्स अर द आर्टिकल्स अनि तपाईले त्यो कुराहरु चाहिँ यु क्यान राइट inside this heading related work and literature reviews. For example, भनौं न एकछिनको लागि तपाईले चाहिँ एउटा चाहिँ अनलाइन ई-कमर्स वेबसाइट बनाउन खोजिरहेछ सपोज तपाईको प्रोजेक्टमा चाहिँ तपाईलाई अनलाइन ई-कमर्स बाइङ सेलिङको लागि वेबसाइट बनाउन खोजिरहेछ तर we already have so many such buying selling websites in the Nepalese market and also in the international market. So why not to study daraz.com.np, why not to study sastodeal.com, even international market को eBay, Amazon हरु पनि तपाईले स्टडी गरेर त्यो कुराहरु रिलेटेड वर्क अथवा लिटरेचर रिभ्यूमा राख्न सक्छ तपाईले गर्न लागेको प्रोजेक्ट सँग रिलेटेड टाइपको प्रोजेक्ट के अलरेडी छ त मार्केटमा त्यो कुराहरु आइडेन्टिफाई गर्नुस् त्यसपछि चाहिँ मेथोडोलोजी भित्रै you identify your analysis and design tools because we have so many different analysis and design tools हामीसँग थुप्रो छ हामीसँग स्ट्रक्चर डेभलपमेन्टको कुरा हुन्छ अब्जेक्ट ओरिएन्टेडको कुरा होला हैन सो तपाईले कुन कुन एनालिसिस र डिजाइन टुल्सहरु युज गर्दै हुनुहुन्छ यो प्रोजेक्ट गर्दा त्यो कुराहरु यो भित्र लेख्नुस् and then implementation tools both front end and back end tools so here we choose the database if your product has database then you choose the database tool like अब तपाईले Oracle use गर्ने हो कि अथवा SQL सर्भर MySQL अनि त्यसपछि तपाईले प्रोग्रामिङ ल्याङ्ग्वेज कुन युज गर्ने you choose the programming language like Java हो अथवा त्यो ल्याङ्ग्वेजको लागि कुन आईडी तपाईले युज गर्ने मेबी नेटबिन्स होला एक्लिप्स होला अब इन्टरफेसिङको कुरा पनि आउँछ तपाईले यो सफ्टवेयर युजरले युज गर्दाखेरि के इन्टरफेसहरु हामी युज गर्छौं भन्दाखेरि जस्तै वेब पेज हो भने HTML CSS हरु इन्टरफेसिङमा आउँछ जावा स्क्रिप्टहरु इन्टरफेसिङमा आउँछ इन्टरफेसिङ टेक्नोलोजिजहरु हैन तपाईले जस्तै अब जावा युज गर्नु भएको छ भने फर एक्जाम्पल we have swing as an interfacing technology हैन so implementation tool भनेको when we implement our project we use different languages database languages we use programming languages and we use interfacing technologies so you write in brief about all the tools you are going to use when you implement your project and then expected outcome को कुरा त भइ नै हाल्यो अनि प्रोजेक्ट शेड्युलमा चाहिँ तपाईले ग्यान्ट चार्ट बनाउँछ एउटा त्यो चार्टले चाहिँ तपाईको प्रोजेक्ट कहिले स्टार्ट हुने कहिले एन्ड हुने त्यो कुराहरु हाम्रो रिक्वायरमेन्ट अनुसारको त्यो एउटा राख्नुस् अनि कुनै तपाईले रिसोर्सेसहरु युज गरिरहेछ भने र त्यो रिसोर्सेसलाई एक्सप्लिसिटली तपाईको प्रपोजलमा साइट गरेछ भने रेफरेन्सेस भित्र राख्नुस् होइन तपाईले पढेको मात्र यो नलेजको लागि मेबी तपाईको विकिपीडिया होला अथवा कुनै बुक होला भनेपछि त्यसलाई बिब्लियोग्राफी भित्र राख्नु पर्यो यो कुराहरु त तपाईले कलेजमा पनि अलिकति यो पाए भने तपाईहरुको सुपरभाइजरसँग पनि कन्सल्ट गरेर पछि यो कुराहरु क्लियर गर्न सक्छ सो मेरो फोकस भनेको आई विल बी फोकसिङ मोर अन द फर्मेट अफ द फाइनल रिपोर्ट सो फाइनल रिपोर्टको फर्मेट कस्तो हुनु पर्यो भन्दाखेरि फर्स्टमा त टाइटल पेज नै हुनु पर्यो टाइटल पेजको फर्मेट त तपाईको कलेजमा थुप्रो सिनियरहरुले प्रोजेक्ट गरिरहेछ त्यहाँ हेरे पनि तपाईहरुलाई क्लियर हुन्छ म यसमा डिटेलमा नजाउँ त्यसपछि नेक्स्टमा सर्टिफिकेट अफ अथरशिप भन्छ तपाईको डिक्लेरेसन हो यो वर्क मैले गरेको दिस इज द न्यू वर्क भनेर यो मेरो आफ्नै काम हो भनेर यु डिक्लेयर योरसेल्फ सर्टिफिकेट अफ अथरशिप भन्छ आफ्टर दैट द एप्रुभल सिट हुनु पर्यो त्यहाँनेर एप्रुभल सिटमा चाहिँ तपाईको कस्तो भन्दाखेरि यो इभ्यालुएसन कमिटीको सिग्नेचर पेज हुन्छ एउटा त्यसमा चाहिँ एक्सटर्नलको इन्टर्नलको हेड अफ डिपार्टमेन्ट अर कोअर्डिनेटरको अनि त्यसपछि सुपरभाइजरको अनि तपाईको चाहिँ इन्टर्नशिप हो भने मेन्टरको पनि सिग्नेचर भएको एउटा पेज हुन्छ त्यसलाई अप्रुभल सिट भन्छ यो पनि तपाईले कलेजमा एउटा रिपोर्ट हेरे भने थाहा पाइहाल्छ एक्नोलेजमेन्ट भनेको अब तपाईले कोलाई कोबाट तपाईले हेल्प पाउनु भएको छ यु थ्यांक एभ्रीवन अनि त्यसपछि यु राइट एब्स्ट्र्याक्ट डिटेलमा आइहाल्छ म फास्ट जान्छु त्यसपछि टेबल अफ कन्टेन्ट लिस्ट अफ फिगर्स लिस्ट अफ टेबल्स लिस्ट अफ एब्रिभिएसन्स अब हाम्रो एक्चुअल रिपोर्टको बडी स्टार्ट हुने भनेको इन्ट्रोडक्सनबाट च्याप्टर 1 भनेर यु स्टार्ट द इन्ट्रोडक्सन
र पेज नम्बर 1 2 3 4 पनि तपाईले च्याप्टर 1 बाट स्टार्ट गर्नुपर्छ। यो भन्दा अगाडि च्याप्टर 1 भन्दा अगाडि तपाईले पेज नम्बरिङ युज गर्न सक्छ। रोमन लेटरमा आई हरू युज गर्दै जान सक्छ। तर द एक्चुअल body starts from the introduction, so we start page numbers from the introduction chapter. त्यहाँबाट 1 2 3 4 लेख्दै जानु पर्यो। अब च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 अब हेर्नु है एकदम यो चाहिँ अलिकति डिटेलमा म जाने यसमै हो। जस्तै इन्ट्रोडक्सन भयो च्याप्टर 1 रिलेटेड वर्क अफ लिटरेचर रिभ्यू। अब यो जुन रिलेटेड वर्क लिटरेचर रिभ्यू भनेको यो सबै प्रोजेक्टमा हुनै पर्छ भन्ने छैन। तपाईको आइडिया एकदमै न्यू आइडिया छ, एकदम नयाँ कन्सेप्ट छ र तपाईको जस्तो काम अलरेडी मार्केटमा छैन भने त यो च्याप्टर नलेख्न पनि सकिन्छ। त तपाईले गरेको जस्तो काम अलरेडी छ भने त फेरि वी हैव टु राइट द लिटरेचर review or related work chapter, and then we write analysis chapter, then design, and then implementation भित्र कोडिङ टेस्टिङ को कुरा आउँछ। कोडिङ गर्दाखेरि इम्प्लिमेन्टेसन टुल्सहरुको कुरा हामी यहाँ लेख्छौं। अनि टेस्टिङ गर्दाखेरि त we test our product, we even टेस्ट डेटा टेस्ट आउटपुटहरु यहाँनिर हामी राख्न सक्छौं। तर टेस्टिङको धेरै कुराहरु हामी एपेन्डिक्समा पनि राख्न सक्छौं। आफ्टर दैट कन्क्लुजन एन्ड द फ्युचर वर्क भनेर लास्ट च्याप्टर। अब च्याप्टर सक्यो अनि त्यसपछि रेफरेन्सेस एन्ड और बिब्लियोग्राफी दुईटै पनि लेख्न सकिन्छ हामीले। रेफरेन्सेस एन्ड बिब्लियोग्राफी भने पनि हुन्छ, अथवा रेफरेन्सेस छुट्टै र बिब्लियोग्राफी हामीले छुट्टै पनि राख्न सकिन्छ। यसमा हामी के राख्छौं त्यो कुराहरु म गर्दै जान्छु। एन्ड देन फाइनली देयर इज एपेन्डिक्स, लिस्ट अफ हाम्रो एपेन्डिसेसहरु हामी त्यहाँ राख्छौं। अनि चाहिँ हाम्रो रिपोर्टको फर्मेट चाहिँ यही हुन्छ। अब म अलिकति डिटेलमा जाउँ। जस्तै टाइटल पेज भनेको त हैन सबैलाई थाहा छ। A standardized page for specifying title and author of the work. Author त तपाई भयो। टाइटल चाहिँ तपाईले टाइटल क्लियरली लेख्नु पर्यो। यो के टाइटल हो, मेबी अ प्रोजेक्ट रिपोर्ट फर डुइङ दिस हैन। अलि टाइटल क्लियर लेख्नु पर्यो। यो टाइटल पेज अलरेडी हामीसँग एउटा स्ट्यान्डर्ड छ, त्यो तपाईले युज गर्न सक्नुहुन्छ। एन्ड देन सर्टिफिकेट अफ अथरशिप भनेको यु डिक्लेयर दैट द वर्क रिपोर्टेड इज द ओरिजिनल वर्क। यो तपाईले गरेको मैले गरेको ओरिजिनल हो भनेर डिक्लेयर गरे तपाईले सिग्नेचर गर्नु पर्यो त्यहाँनिर। अप्रुभल सिट भनेको इट होल्ड्स इन्फर्मेसन फर अप्रुभल फ्रम सुपरभाइजर एन्ड द एक्सेप्टेन्स फ्रम एक्सटर्नल एक्जामिनर एन्ड द इन्टरनल एक्जामिनर, मेबी हेड अफ डिपार्टमेन्ट अर द कोअर्डिनेटर। प्रोजेक्टमा चाहिँ हेड अफ डिपार्टमेन्ट अर कोअर्डिनेटर पनि चाहिन्छ, तर इन्टर्नशिपमा चाहिँ त्यो चाहिँदैन। तपाईले त्यो डिटेल हेर्यो भने त्यहाँ थाहा पाउँछ। अनि एक्नोलेजमेन्ट च्याप्टर लेख्छ। त्यसपछि यु थ्याङ्क एभ्रीवन who has helped you in a way, maybe your faculty members, your friends, your family members, you thank everyone जस्तै तपाईलाई हेल्प गर्नु भएको छ उहाँहरुलाई चाहिँ एक्नोलेजमेन्टमा तपाईले लेख्छ। एन्ड एब्स्ट्र्याक्ट भनेको त्यसपछि एब्स्ट्र्याक्ट भनेको तपाईको कामको ब्रिफ ओभरभ्यू। बेसिकली तपाईले एउटा रिपोर्ट बनायो, तपाईले सबमिट गर्यो, फ्युचरमा त्यो रिपोर्ट अरूले हेर्नु पर्यो भने फर्स्टमा एब्स्ट्र्याक्ट हेर्छ, अनि कन्क्लुजन हेर्छ, त्यहाँबाट प्रोजेक्टको आइडिया हुन्छ, अनि डकुमेन्ट उसले पढ्छ। त्यही भएर एब्स्ट्र्याक्ट भनेको इज अ ब्रिफ ओभरभ्यू अफ योर ओभरअल प्रोजेक्ट वर्क। तपाईले जति गर्नुहुन्छ यो प्रोजेक्टमा यसको ब्रिफ ओभरभ्यू चाहिँ यु राइट विदिन द एब्स्ट्र्याक्ट। अनि त्यसपछि चाहिँ टेबल अफ कन्टेन्ट्स त मैले भन्नै परेन हैन। एन्ड देन इफ योर डकुमेन्ट हेज फिगर्स, लिस्ट अफ फिगर्स शुड बी देयर, लिस्ट अफ टेबल्स, टेबलहरु कसरी यो पनि आउँछ, फिगरहरुलाई कसरी लेख्ने, फिगरको क्याप्सन कसरी लेख्ने त्यो कुराहरु म पछि गर्छु। टेबलहरुको क्याप्सन कसरी लेख्ने त्यो कुराहरु पनि आउँछ। एन्ड लिस्ट अफ एब्रिभिएसन्स, तपाईलाई थाहा नै छ एब्रिभिएसन्स। अब हाम्रो तपाईले के गर्नु पर्यो यसपछि च्याप्टर 1 भनेर स्टार्ट गर्नु पर्यो, इन्ट्रोडक्सन। सो इन्ट्रोडक्सन भित्र वी हैव मेनी डिफरेन्ट सब पार्ट्स। फर्स्टमा यु इन्ट्रोड्युस द अर्गनाइजेसन एन्ड द वर्क। इफ यु आर डेभलपिङ software for any organization, then you also write about that organization within this title. Organization र तपाईको काम, तपाईले होइन तपाईले प्रोजेक्ट गरेको आफैले गरेको आफ्नै कन्सेप्ट हो भने you do not need to write about the organization, you just write about the work. तपाईले के गरेको, के गर्न लागेको, कस्तो प्रोजेक्ट गर्न लागेको, कस्तो प्रोडक्ट बनाउन लाग्यो, यो कुराहरु तपाईले लेख्छ। आफ्टर दैट explain why you are doing this work. Problem statement यहाँनिर आउँछ। Why you are doing this work? What is the problem is being solved? यो प्रोजेक्ट सकेपछि तपाईले के प्रब्लम सल्भ हुन्छ त? मैले अघि कुरा गरे नि, तपाईले एउटा ई-कमर्स वेबसाइट बनाउँदै छ भने के हो त प्रब्लम, के हो अहिलेको प्रब्लम? ई-कमर्स वेबसाइट नहुँदा फर एक्जाम्पल पिपलहरुलाई के छ, तपाईको टाइम नभएको पिपलहरुलाई एकदमै मार्केटमा गएर किन्न गाह्रो छ।
हैन तपाईको पेमेन्टको कुराहरु आउला धेरै कुराहरु आउला अब त्यसको सल्युसन भनेको ई-कमर्स वेबसाइट हो अथवा फर एक्जाम्पल प्रोडक्ट सर्च गर्न गाह्रो छ ई-कमर्स वेबसाइट भने वी क्यान इजिली सर्च डिफरेन्ट प्रोडक्ट्स इभन वी क्यान कम्पेयर डिफरेन्ट प्रोडक्ट्स हैन अहिले प्रोडक्ट तपाईले जस्तै तपाई कुनै स्टोरमा गएर सामान किन्यो भने फर एक्जाम्पल तपाईले त्यसलाई कम्पेयर कोसँग गर्ने गाह्रो भयो नि त तर ई-कमर्स वेबसाइट भनेको यु क्यान फाइन्ड मल्टिपल सेलर्स फर द सेम प्रोडक्ट एन्ड यु क्यान कम्पेयर the products from multiple sellers easily. You can compare the prices. So यो कुराहरु चाहिँ आउन सक्यो फर एक्जाम्पल मैले एक्जाम्पल एकदम सिम्पल लिइराछु तपाईलाई बुझ्न सजिलो होला भनेर तपाईले यो प्रोजेक्ट गरिसकेपछि के हो त के प्रब्लमको कुन प्रब्लमको सल्युसन आउने हो त यो कुराहरु चाहिँ तपाईले लेख्नु पर्यो सो इन्ट्रोडक्सन भित्र तपाईले च्याप्टर 1 इन्ट्रोडक्सन भित्र 1 मा इन्ट्रोडक्सन 2 मा तपाईको प्रब्लम स्टेटमेन्ट 3 मा अब्जेक्टिभ्सहरु लेख्न सक्छ क्लियरली एक्सप्लेन एम्स एन्ड अब्जेक्टिभ्स and scope of your work explain in brief about the organization of your report एउटा रिपोर्ट अर्गनाइजेसन भन्ने हुन्छ के रिपोर्ट अर्गनाइजेसन भन्ने कस्तो भन्दाखेरि च्याप्टर 1 भनेको यो च्याप्टर 2 भनेको यो च्याप्टर 3 भनेको यो ब्रिफमा तपाईलाई च्याप्टर 1 मा के कुराहरु छ च्याप्टर 2 मा के कुराहरु छ सो रिपोर्ट अर्गनाइजेसन भनेर यो इन्ट्रोडक्सन भित्र तपाईले लेख्न सक्छ अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामी चाहिँ इन्टर्नशिप गर्दा यो कुरा नआउन सक्छ तर प्रोजेक्ट गर्दाखेरि इन्ट्रोडक्सन भित्रै you briefly explain about system development what is system development त्यो कुरा आउनु पर्यो सिस्टम डेभलपमेन्टको फेजेसहरु एकदम ब्रिफमा लेख्नुस् सिस्टम डेभलपमेन्ट मेथोडोलोजीहरु तपाईले युज गरेको मेथोडोलोजीलाई यहाँ डिस्क्राइब गर्नुस् जस्तो मेथोडोलोजी भन्दाखेरि we have a structured methodology and object oriented methodology so if you are planning to use structured methodology you write in brief about the structured methodology and if you are planning to use object oriented methodology you write about the object oriented methodology and the alternative approach तपाईले युज गरेको अप्रोच के we have different approaches for example we have waterfall model we have prototyping model we have agile development हैन आजभोलि त एकदम पपुलर स्पाइरल छ र्यापिड एप्लिकेसन डेभलपमेन्ट छ जोइन्ट एप्लिकेसन डेभलपमेन्ट छ भनेपछि तपाईले इन्ट्रोडक्सन भित्र तपाईले सिस्टम डेभलपमेन्टको बारेमा थोरै लेख्नुस् सिस्टम डेभलपमेन्ट मेथोडोलोजी तपाईले युज गर्न लागेको मेथोडोलोजीको बारेमा लेख्नुस् and you also write about the approach you are going to use to develop this product maybe prototyping हो भने you write in brief about the prototyping approach यो प्रोजेक्टमा prototyping approach युज गरेको prototyping approach भनेको यो भनेर तपाईले अब इन्ट्रोडक्सन सक्यो हेर्नु है त्यो रिपोर्ट भनेको त हामी च्याप्टरमा आउँछ यो त बुक जस्तो हो ठ्याक्कै तपाईले बुक सम्झिनु पर्यो के जस्तो हाम्रो टेक्स्ट बुकहरु हुन्छ त्यो बुक जस्तो हो यो इन्ट्रोडक्सन भनेको च्याप्टर 1 अब च्याप्टर 2 मा चाहिँ मैले अघि नै भने रिलेटेड वर्क अफ लिटरेचर रिभ्यू हामी राख्छौं तपाईले यु एक्सप्लेन द करेन्ट स्टेट अफ द आर्ट इन योर एरिया कुनै कुराहरु तपाईले गर्न लागेको प्रोजेक्टसँग सिमिलर टाइपको कामहरु अलरेडी भएको छ भने यु राइट अबाउट दोज एक्टिभिटीज अनि तपाईको अलि भनौं न कुनै पब्लिश्ड अर कमर्शियल हुन सक्छ पेपर्सहरु होला आर्टिकल्सहरु होला त्यो पनि तपाईले राख्न सक्छ लिटरेचर भनेको के हो लिटरेचर भनेको के हो तपाईले स्टडी गर्ने हो तपाईको फिल्डमा अलरेडी के काम भइराछ त्यो कुराहरु स्टडी गर्ने हो लिटरेचर रिभ्यू गर्ने भन्छ यसलाई हामीले प्रोजेक्टमा लिटरेचर रिभ्यू नहुन पनि सक्छ जस्तो तपाईले कुनै सफ्टवेयर प्रोडक्टहरु तपाईसँग रिलेटेड छ भने त लिटरेचर रिभ्यू त्यहाँ भएन त्यो बेला रिलेटेड वर्क भनेर तपाईले कुन प्रोडक्टहरु तपाईसँग रिलेटेड प्रोडक्ट छ त्यो कुराहरु लेख्छ तर तपाईले त्यो प्रोडक्ट भन्दा राम्रो बनाउन खोजेको चाहिँ तपाईको प्रोजेक्ट चाहिँ हुनुपर्छ मेबी एउटा तपाईले ई-कमर्स वेबसाइट एउटा रिलेटेड वर्क भनेर स्टडी गर्यो तपाईकोमा त त्यसमा भएको भन्दा बढी फिचर्सहरु आउनु पर्यो नि त हैन त्यो कुराहरु आइडेन्टिफाई गर्नु पर्यो तपाईले चाहिँ अब हामी चाहिँ अब प्रोजेक्ट हो हेर्नुस् प्रोजेक्टमा एनालिसिस फेज हुनै पर्यो च्याप्टर 3 यदि च्याप्टर 2 तपाईको छैन भने एनालिसिस च्याप्टर 2 मा आउँछ इफ च्याप्टर 2 इज देयर एनालिसिस कम्स अन्डर द च्याप्टर 3 सो सबैलाई थाहा छ यो कुराहरु सिस्टम एनालिसिस एन्ड डिजाइन पढेकै छ एनालिसिस भनेको बेसिकली द मेजर एक्टिभिटी ड्युरिङ एनालिसिस फेज इज टु आइडेन्टिफाई रिक्वायरमेन्ट्स एन्ड स्टडी इट्स फिजिबिलिटी सो तपाईले रिक्वायरमेन्ट आइडेन्टिफाई गर्छ रिक्वायरमेन्ट आइडेन्टिफाई गर्ने डिफरेन्ट टेक्निक्सहरु छ तपाईको आफ्नै एजम्पसन होइन भने तपाईले कुनै अर्गनाइजेसनको लागि सफ्टवेयर बनाउँदै छ भने त तपाईले यु हैव टु भिजिट दैट अर्गनाइजेसन एन्ड यु हैव टु कम्युनिकेट विथ युजर्स within the organization and we have many different communication techniques like interview is there questionnaire is there हैन
joint application design is there. तपाईले हैन आफ्नै इमेजिनेसन हो भने यो कुराहरु तपाईले एक्सप्लिसिटली जानु पर्दैन, तर कुनै अर्गनाइजेसनको लागि तपाईले एउटा प्रोजेक्ट गर्दै छ, सफ्टवेयर बन्दै छ भने त you have to communicate with the users in that organization. अब त्यो गरिसकेपछि तपाईले फिजिबिलिटी स्टडी गर्नु पर्यो, यो प्रोजेक्ट गर्न चाहिँ कति बेनिफिशियल छ हैन, इकोनोमिक पोइन्ट अफ भ्यूबाट गर्नु पर्यो। सिमिलरली हामी शेड्युल फिजिबिलिटी कहिले स्टार्ट गर्ने कहिले सक्ने त्यो कुरा हेर्नु पर्यो, अनि टेक्नोलोजिकल फिजिबिलिटी तपाईले हेर्नु पर्यो हैन, अर्को अपरेशनल फिजिबिलिटी, चारवटा मेजर हो, तर यो भन्दा अरु पनि छ, लिगल फिजिबिलिटी छ, रिस्क फिजिबिलिटी छ, त्यो चारवटा तपाईले स्टडी गर्नु पर्यो यिनीहरुमा चाहिँ। सो अब मेन कुरा तपाईले एनालिसिस गर्दाखेरि हुन त यो कुराहरु तपाईको इन्ट्रोडक्सनमा पनि आउँछ हैन, मैले इन्ट्रोडक्सनमा सिस्टम डेभलपमेन्ट मेथोडोलोजीको कुरा गरे नि। अब हाम्रो चाहिँ के हुन्छ, तपाईले स्ट्रक्चर्ड मेथोडोलोजी युज गर्नु भएको छ कि अब्जेक्ट ओरिएन्टेड मेथोडोलोजी युज गर्नु भएको छ, because when we use structured development approach we have different modeling tools in the analysis phase, and when we use object oriented development approach we have different modeling tools in the analysis phase. Similarly we have different tools in the design phase. त्यही भएर तपाईको अप्रोच यदि सिस्टम डेभलपमेन्ट मेथोडोलोजी स्ट्रक्चर मेथोडोलोजी हो भने आफ्टर डिटरमाइनिङ रिक्वायरमेन्ट्स यु ड्र द डेटा फ्लो डायग्राम, तपाईले कन्टेक्स्ट डायग्राम ड्र गर्नु पर्यो, अनि त्यसलाई चाहिँ लेभल 0 लेभल 1 लेभल 2 हुँदै डेटा फ्लो डायग्रामहरु पनि ड्र गर्दै जानु पर्यो। ठीक छ, तपाईले कुरा बुझिरहेछ यहाँसम्म। सो अनि हामी के पनि गर्छौं भन्दाखेरि डेटा फ्लो डायग्राममा त तपाई के हुन्छ, डेटा फ्लो डायग्राममा त प्रोसेसको नेम मात्रै हुन्छ, डु दिस डु द्याट, मेबी भेरिफाई अकाउन्ट हो, यस्तै टाइपको हुन्छ कि। भनेपछि त्यो DFD मा भएको प्रोसेसको लजिक के त, व्हाट इज द लजिक बिहाइन्ड दैट प्रोसेस, वी राइट द लजिक अफ द प्रोसेसेस इन DFD using maybe pseudocode, decision table, decision tree, even we can use algorithm, we can use flowchart, but these days we do not use algorithm and flowchart because flowchart भनेको पिक्चर ड्रा गर्ने हो, drawing pictures takes lots of time. त्यो pseudocode लेख्छौं हामी, pseudocode भनेको it looks like a programming language code but it is not exactly the code. So pseudocode भनेको बुझ्न पनि सजिलो हुन्छ। So structured approach मा we draw the DFD and we write the logic of each process in the DFD using pseudocode basically. अब हामी डेटाबेस को लागि के गर्ने, टु आइडेन्टिफाई द डेटाबेसेस वी ड्र ERD। ER डायग्राम त सबैलाई थाहा छ, डेटाबेसमा पनि पढाएको छ। त्यही भएर हामी चाहिँ स्ट्रक्चर अप्रोचमा बेसिकली देयर आर टु मेजर modeling tools in structure approach during analysis phase. One is the data flow diagram and other is the entity relationship diagram. अब यहाँनिर हेर्नुस्, रिक्वायरमेन्ट किन चाहिन्छ भन्ने कुरा यहाँ थाहा हुन्छ के। Without requirements we cannot draw DFD and we cannot draw ERD. तपाईलाई कसरी थाहा हुन्छ, रिक्वायरमेन्ट थाहा नभइकन यसको डेटाबेस के हो भन्ने थाहा हुँदैन, यो सिस्टममा यो तपाईको प्रोजेक्टमा कुन प्रोसेस हुन्छ त्यो पनि थाहा हुँदैन। तर अब तपाईले एनालिसिस फेजमा if you are planning to use object oriented approach then we have completely different modeling tools, use case diagram, the use case diagram, but use case diagram भनेको object oriented approach को diagram हो, but we can also use this diagram in the structure approach as well. So structure approach मा पनि we can use use case diagram, and for use case modeling we use use case diagram। अगाडि हामीले के भने process modeling DFD, डेटा मोडलिङ ERD भने जस्तो युज केस मोडलिङ को लागि युज केस डायग्राम, कुन एक्टरले कुन युज केस युज गर्छ भन्ने कुराहरु यहाँबाट थाहा हुन्छ। And then for object modeling, because we are using object oriented approach, so we have object modeling, concept of object modeling. So in object modeling we have class and the object diagram. तपाईले पढ्नु भएको छ नि अगाडि, what is class, what is object? Class is the combined unit of both data and the function। भनेपछि ERD लाई पनि यसले कभर गर्यो, DFD लाई पनि यसले कभर गर्यो। DFD भनेको प्रोसेसको लागि मात्रै हो, ERD भनेको डेटाको लागि मात्रै हो, डेटा, बट क्लास भनेको क्लास encapsulates both data and the process. So we do not need separate class separate process diagram or the data diagram, because object diagram class diagram ले के गर्छ, it captures both the data and the process। अब हामी डायनामिक मोडलिङ को लागि we have state diagram, sequence diagram,
and the process modeling को लागि we have activity diagram. अब यहाँनिर तपाईले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि मैले धेरै ठाउँमा यो प्रोजेक्ट गर्दाखेरि स्टुडेन्टले स्टिल मैले प्रब्लम के देखिरहेको छु भन्दाखेरि हामी एक्सटर्नल भएर जाँदाखेरि स्टुडेन्टले दुईटै अप्रोच मिक्स मार्क्स गरिदिरहेको हुन्छ त्यहाँ डीएफडी पनि हुन्छ त्यहाँ क्लास डायग्राम पनि हुन्छ त्यो चाहिँ राम्रो अप्रोच भएन ईआरडी हामी युज गर्न सकेला हैन क्लास डायग्राम अगाडि डेटा आइडेन्टिफाई गरौँ न भने तर सेम प्रोजेक्टमा डीएफडी पनि युज गर्ने क्लास डायग्राम पनि युज गर्ने भनेको this is completely wrong approach. So before that you have to decide which development methodology you are going to use, structured or object oriented. And if structured we have different tools and if object oriented we have different tools. Our design next chapter analysis पछि हामी चाहिँ के गर्छौं next chapter मा जान्छौं maybe chapter 4 हुन सक्छ यो डिजाइन भनेको के हो भन्दाखेरि एनालिसिस बाटै डिजाइन डिराइभ हुने हो सो स्ट्रक्चर फेरि अगेन त्यही कुरा आउँछ स्ट्रक्चर अप्रोच भयो भने फेरि स्ट्रक्चर एनालिसिसलाई स्ट्रक्चर डिजाइनमा हामी कन्भर्ट गर्ने हो अब अब्जेक्ट ओरिएन्टेड हो भने त्यही कुरा आउँछ सो स्ट्रक्चर अप्रोचमा चाहिँ वी डिजाइन द डेटाबेसेस तपाईलाई थाहा छ यो ER डायग्रामलाई हामी टेबलमा कन्भर्ट गर्छौं we convert ER diagrams into tables and the process of converting ER diagrams into relations is very easy and I hope you have already studied this conversion process in system analysis and design course as well as in the DBMS course. So after that हामी normalization गर्नु पर्यो normalization पनि पढेकै छ हैन अनि हामी चाहिँ के गर्छौं we design forms and reports and we design interfaces and dialogues. So form report हरु भनेको इनपुट आउटपुट को लागि interfaces हरु dialogues हरु भनेको कम्युनिकेसन को लागि हामी युज गर्छ तर अब्जेक्ट ओरिएन्टेड अप्रोच हो भने we refine all the analysis diagrams. यूज केस डायग्राम भनेको डिजाइनमा कहिले पनि आउँदैन यूज केस डायग्राम भनेको एनालिसिसमा मात्रै आउने डायग्राम हो तर क्लास डायग्राम अब्जेक्ट डायग्राम स्टेट डायग्राम यो डिजाइनमा पनि आउँछ तर यसलाई डिटेलिङ मात्रै गर्ने हो सो ड्युरिङ डिजाइन फेज इन अब्जेक्ट ओरिएन्टेड अप्रोच what we do is that we refine all the analysis diagrams into adding more technical detail. अनि यसमा अरु दुईटा डायग्राम आउँछ एडिशनल डायग्राम भनेको कम्पोनेन्ट डायग्राम र डिप्लोयमेन्ट डायग्राम यो भनेको चाहिँ कम्पोनेन्ट डायग्राम र डिप्लोयमेन्ट डायग्राम भनेको यो अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट अप्रोचमा डिजाइनमा मात्र युज हुने डायग्राम हो यो एनालिसिसमा पनि युज हुँदैन डिजाइनमा मात्र युज हुने अब यहाँनिर हेर्नुस् है तपाईले प्रोजेक्ट गर्नु भन्दा अगाडि तपाईले एक्चुअली के गर्नु पर्यो भन्दाखेरि सिस्टम एनालिसिस एन्ड डिजाइन कोर्स एक्चुअली सरर पढ्नु पर्यो डिटेलमा जानु पर्दैन सरर जानुस् न अनि स्ट्रक्चर अप्रोचमा कुन मोडलहरु युज हुन्छ र अब्जेक्ट ओरिएन्टेड अप्रोचमा कुन मोडलहरु युज हुन्छ एनालिसिसमा कुन मोडल युज गर्ने डिजाइनमा कुन मोडल युज गर्ने यो कुराहरु थाहा पाउनु पर्यो तर एउटा कुरा के भन्दाखेरि सबै प्रोजेक्टमा चाहिँ डेटाबेस हुन्छ भन्ने पनि छैन कुनै प्रोजेक्टमा डेटाबेस नहुन पनि सक्छ त डेटाबेस छ भने त त्यो कुराहरु थाहा हुनु पर्यो नि त हैन त्यो भएर चाहिँ हामी चाहिँ तीनटा कम्पोनेन्टमा बढी फोकस गर्छौं एउटा डेटाबेस इज वन मेजर कम्पोनेन्ट द नेक्स्ट इज द प्रोसेस एन्ड द नेक्स्ट इज द इन्टरफेस यो तीनटा कुरा तपाईले माइन्डमा राख्नु पर्यो एनीवे तपाईले पहिलो कुरा चाहिँ तपाईले कुन अप्रोच युज गर्ने त्यो क्लियर हुनु पर्यो अनि कुन डेभलपमेन्ट अप्रोच युज गर्ने त्यो कुरा क्लियर हुनु पर्यो के तपाईले स्ट्रक्चर अब्जेक्ट ओरिएन्टेड अनि तपाईले वाटरफल युज गर्ने हो कि प्रोटोटाइपिङ युज गर्ने हो कि अजाइल युज गर्ने हो कि स्पाइरल यो पनि क्लियर हुनु पर्यो सो डिजाइन सकिसकेपछि we implement our project so implementation भनेको इट्स अबाउट कोडिङ एन्ड टेस्टिङ कोडिङ भनेपछि त कुरा आइहाल्यो तपाईले अब एक्चुअल प्रोग्रामिङ भनेको यो हो तपाईले प्रोग्रामिङ गर्ने भन्छ नि प्रोग्रामिङ गर्दाखेरि तपाईले डिजाइन स्पेसिफिकेसनको कुरालाई you convert all the design specifications into computer code using any suitable maybe database technology or programming language or the interfacing technology you can use any web based projects भने हाम्रो interfacing भनेको चाहिँ मैले अघि भने HTML CSS JavaScript interfacing होला प्रोग्रामिङ ल्याङ्ग्वेज त्यो बेलामा चाहिँ PHP होला लजिक को लागि र डेटाबेस टेक्नोलोजी चाहिँ मेबी MySQL होला अथवा तपाईले होइन छुट्टै टाइपको प्रोजेक्ट हो यो डेस्कटप बेस्ड एप्लिकेसन हो भने छुट्टै होला मोबाइल बेस्ड हो भने छुट्टै होला हो सो तपाईले कोडिङ गर्छ कोडिङ गरेपछि यु टेस्ट योर प्रोडक्ट सो टेस्ट गर्दाखेरि यु डेभलप द टेस्ट केसेस तपाईले कुन डेटाले टेस्ट केसेस बनाउनु पर्यो टेस्ट केसेसमा टेस्ट डेटा हुन्छ यु टेस्ट योर प्रोडक्ट युजिङ टेस्ट डेटा अनि टेस्ट डेटाबाट तपाईले के हो त व्हाट इज द टेस्ट रिजल्ट यो कुराहरु तपाईले त्यहाँ राख्नु पर्यो एकदम धेरै टेस्टिङ छ भने यो कुराहरु राख्नु पर्दैन तपाईले एपेन्डिक्समा पछाडी अथवा सीडी पेन ड्राइभमा बर्न गरेर पनि राख्न सक्छ सो टेस्ट आर परफर्मड युजिङ भेरियस स्टेजेस मास्टर टेस्ट प्लान त एनालिसिस फेजमै बनाउँछ हामी
डिजाइन युनिट सिस्टम र इन्टिग्रेसन टेस्ट प्लानहरू बनाउनु पर्यो and actual test is done during the implementation testing भित्र तपाईले राख्नु पर्यो सो यदि कोडिङ र टेस्टिङ गरेपछि हाम्रो प्रोडक्ट चाहिँ बन्यो हामीसँग अब एक्चुअल सफ्टवेयर प्रोडक्ट चाहिँ हामीसँग रेडी भयो अब तपाईले अर्को तपाईको रिपोर्टमा लेख्ने भनेको व्हिच इज भेरी इम्पोर्टेन्ट पार्ट एब्स्ट्र्याक्ट र कन्क्लुजन भनेको एकदम भेरी भेरी इम्पोर्टेन्ट अब तपाईले प्रोजेक्ट त गर्यो प्रोजेक्ट गरेपछि के